एमआरबी ब्लग भर्सेस राजकुमार थापा मगर भर्सेस प्रदीप जोशी यी तीन युट्युबरहरु मध्ये सबैभन्दा धेरै पॉइंट कसको हुने रहेछ त यो चाहिँ उहाँहरुको पॉइंट बक्स हो सबैभन्दा पहिले हामी उहाँहरुको सब्स्क्राइबरलाई हेरौं एमआरबी ब्लगको 9,33,000 सब्स्क्राइबर्सहरु रहेका छन् भने राजकुमार थापा मगरको 7,80,000 र प्रदीप जोशीको 5,68,000 सब्स्क्राइबरहरु रहेका छन् यहाँ नजिक सबैभन्दा धेरै सब्स्क्राइबरहरु रहेको च्यानल हो एमआरबी ब्लग्स त्यसैले उहाँलाई एक पॉइंट जान्छ अब हेरौ उहाँहरुको एज उहाँहरु कति वर्षको छ त यी तीन मध्ये सबैभन्दा जेठो को हो त एमआरबी ब्लग्स को एज हो 25 इयर्स राजकुमार थापा मगरको एज हो 21 इयर्स र प्रदीप जोशीको एज हो 21 इयर्स यहाँ नजिक पुनः एक पॉइंट जान्छ एमआरबी ब्लग्स लाई त्यसैले राजकुमार थापा मगर र प्रदीप जोशीको पॉइंट बक्समा 0-0 हुन्छ अब हेरौ उहाँहरुको टोटल भ्युज भन्नाले उहाँहरुको च्यानलमा टोटल भ्युज कति रहेको छ त एमआरबी ब्लग्स को च्यानलमा टोटल भ्युज 85 मिलियन प्लस रहेको छ भने राजकुमार थापा मगरको टोटल भ्युज 122 मिलियन प्लस रहेको छ र प्रदीप जोशीको 69 मिलियन प्लस भ्युजहरु रहेको छन् र यहाँ नजिक पॉइंट जान्छ राजकुमार थापा मगरलाई सो राजकुमार थापा मगरले एक पॉइंट पाउनु भयो अब हेरौ सबैभन्दा पहिले युट्युबमा च्यानल कसले क्रिएट गरेको हो त एमआरबी ब्लग्स च्यानल 4 जुन 2015मा क्रिएट गरेको हो भने राजकुमार थापा मगरको च्यानल 21 सेप्टेम्बर 2017मा क्रिएट गरेको र अब हेरौ प्रदीप जोशीको प्रदीप जोशीले 27 डिसेम्बर 2016मा च्यानल क्रिएट गर्नु भएको र यहाँ नजिक उहाँहरू तीन जना मध्ये सबैभन्दा पुरानो च्यानल चाहिँ एमआरबी ब्लग को रहेको छ र त्यसैले उहाँलाई एक पॉइंट जान्छ साथीहरू अब हेरौ सबैभन्दा धेरै भिडियो कसको च्यानलमा रहेको छ त एमआरबी ब्लग को च्यानलमा हालसम्ममा 421 वटा भिडियोहरू रहेका छन् भने राजकुमार थापा मगरको च्यानलमा हाल 583 वटा भिडियोहरू रहेका छन् र अब प्रदीप जोशीको टोटल भिडियो हेर्दाखेरि उहाँको च्यानलमा 480 वटा हालसम्ममा भिडियो रहेका छन् त्यसैले यहाँ नजिक राजकुमार थापा मगरलाई एक पॉइंट जान्छ अब हेरौँ उहाँहरूको मोस्ट पपुलर भिडियोको भ्युज एमआरबी ब्लगको पपुलर भिडियोमा 1.6 मिलियन भ्युज रहेको छन् भने राजकुमार थापा मगरको पपुलर भिडियोमा 1.1 मिलियन भ्युज रहेको छ र प्रदीप जोशीको भिडियोमा 1.3 मिलियन भ्युज रहेको छ र यहाँ नजिक एक पॉइंट फेरि जान्छ एमआरबी ब्लगलाई अब हेरौँ उहाँहरू मध्ये सबैभन्दा धेरै लास्ट 28 दिनमा कसले पैसा धेरै कमाएको छ त एमआरबी ब्लगले लास्ट 28 दिनमा 36,000 एडसेन्सबाट निकालेको छ भने राजकुमार थापा मगरले 1,39,000 जति कमाएको छ र प्रदीप जोशीले 1,32,000 यहाँ पॉइंट जान्छ राजकुमार थापा मगरलाई साथीहरू अब यहाँ जिक पॉइंट काउन्ट गर्दाखेरि सबैभन्दा धेरै एमआरबी ब्लगको रहेको छ उहाँको 4 पॉइंट आएको छ राजकुमार थापा मगरले 3 पॉइंट ल्याउन सफल भएको छ र त्यसै गरी प्रदीप जोशीको 0 रहेको छ सो त्यसैले यहाँ जिक सबैभन्दा धेरै पॉइंट एमआरबी ब्लगको रहेको छ साथीहरू तपाईँहरूलाई यो कम्पेरिजन भिडियो कस्तो लाग्यो यो भिडियोमा केही कुरा छुटेछ भने कमेन्टमा तपाईँहरूले भन्न सक्नुहुनेछ नेक्स्ट भिडियो के को बारेमा चाहिन्छ कमेन्ट बिलो र तपाईँहरूले मेरो फर्स्ट ब्लग हेर्नु भएको छैन भने गएर तपाईँहरूले हेर्न सक्नुहुनेछ लिङ्क तल डिस्क्रिप्सनमा छ सो बाई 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 टाटा गुड बाई